नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ साइमन संसार युट्युब च्यानल। अनि म तपाईँहरूसँग आज कुरा गर्न गइरहेको छु क्रिकेटको बारेमा, जो चाहिँ अहिले क्रिकेटको खबरहरूमा हटकेकको रूपमा छ। जो दुईवटा समाचार, एउटा त क्यानको समस्या अनि अर्को नेपालले एक दिवसीय मान्यता पाएसँगै नेपालमा नभएको क्रिकेट स्टेडियमको बारेमा। आउनुहोस्, मैले केही समाचारहरू लिएको छु अनलाइन खबरबाट। यहाँनिर लेखेको छ, नेपालले एक दिवसीय मान्यता पाएको खुसी राम्रोसँग मनाउन नपाउँदै आगामी जुनमा क्रिकेट सङ्घको निलम्बन हटाउने लक्ष्य प्रभावित हुने खतरा देखिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले विधान संशोधन गर्न निर्वाचित ख्यानलाई दिएको समय सीमा 2 दिन मात्र बाँकी छ, तर अहिलेसम्म साधारण सभा समेत बोलाएको छैन। सुरुमा बजेट नभएको भन्दै आलटल गरेको क्यानले अहिले सदस्यताको शर्त लगायतमा प्रश्न उठाएको छ। निर्वाचित क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सदस्यता सहभागिता लगायतमा प्रश्न भएपछि साधारण सभा बोलाइने बताए। आइसिसीले मार्च 20 मै गर्नुपर्छ भन्न भनेको र यो प्रस्तावित मिति मात्र भएको उनको दावी छ, तर राष्ट्रिय खेलकुद परिषदका सदस्य, सचिव, सल्लाहकार र समूहका सदस्यहरू भने पछिल्लो सहमति अनुसार निर्वाचित क्यानले तत्काल साधारण सभा बोलाएर विधान संशोधन गर्नुपर्ने बताउँछन्। अन्यथा आगामी जुनमा हुने आइसिसी साधारण सभाबाट निलम्बन फुकुवा गर्ने लक्ष्य प्रभावित हुनेछ, किनकि संविधान संशोधन पछि गर्नुपर्ने कामहरू थुप्रो छ। सहमति अनुसार विधान संशोधन भएमा आइसिसीले मनिटरिङ कमिटी बनाउँछ, जसले हालै भएका भनिएका 37 जिल्लाका सङ्घको निर्वाचनमा विवाद भए नभएको अध्ययन गर्नेछ। यदि विवाद भएको पाइए फेरि चुनाव हुनेछ, जिल्ला पछि प्रदेश र केन्द्रको चुनाव गर्नुपर्छ, त्यसपछि मात्र आइसिसीले निलम्बन फुकुवाको प्रस्ताव अघि बढाउन सक्छ। तर अहिलेसम्म साधारण सभा सम्म नबोलाउँदा सबै कार्यतालिका प्रभावित हुने खतरा बढेको छ। सदस्य सचिव केशव विष्टले अनलाइन खबरसँग भने, सहमति अनुसार विधान संशोधन गर्नुपर्छ, मैले निर्वाचित क्यानका साथीहरूको ध्यानाकर्षण पनि गराएको छु। उनका अनुसार सरकार र राखेपले निर्वाचित क्यानलाई अब 10-15 दिन पर्खिनेछ, नभए आइसिसीसँग परामर्श गरेर अर्को बाटो लिने उनको चेतावनी छ। सबै समेटौँ भनेर पर्खिएका हौँ, तर कुनै व्यक्तिले अड्काइरहन्छ भने अब पर्खिन सक्दैनौँ, उनले भने। आइसिसीसँग सल्लाहकार गरेर सरकार राखेपा अघि बढ्नेछ। स्थिर सरकार बनेको अवस्थामा सरकारले पहल गरे त्यो सम्भव हुने उनको दाबी छ। त्यस्तै अर्को समाचार छ हामीसँग, जो चाहिँ जिग्रीले एउटा घोषणा गरेका छन्। धुर्मुस्का भाइले उनले चाहिँ के घोषणा गरेका छन्, नेपाल एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेल मान्यता पाएसँगै सिङ्गो देशले खुसी भएको सबैले नेपाली राष्ट्रिय क्रिकेट टोललाई बधाई दिइरहेका छन्। तर हास्य कलाकार कुमार कटेल जिग्री भने अरूभन्दा एक कदम अघि बढेका छन्। उनी बधाई दिन मात्र सीमित भएनन्, उनले फेसबुक स्टेटसमा लेख्दै, नेपालमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि आफू पहल कदमी लिन तयार भएको उद्घोष गरे। उनले लेखेका छन्, राजनीतिले हरेक दिन बिगार्दै गएको देशलाई क्रिकेटले जोड्दैछ, दुखेको देशलाई मलहम दल्ने काम क्रिकेटले गर्यो, अब दुखेको क्रिकेटलाई मलहम लगाउने पालो देशको। हाम्रा खेलाडीहरू नेपाल आएपछि खेलाडीहरूसँग, मन्त्रीज्यूसँग र क्रिकेटको उच्च निकायसँग छलफल गरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने अभियानको पहल कदमी लिन म तयार छु, यो सम्भव छ। उनले विश्वमा ब्राजिल, अर्जेन्टिनालाई फुटबलले चिनाए जस्तै नेपाललाई सगरमाथा र बुद्धको देश बाहेक क्रिकेटले चिनाउन सक्ने बताएका छन्। साथै रङ्गशाला निर्माणका लागि उनले आर्थिक जोहो गर्ने उपाय पनि सुझाएका छन्। जिग्रीले लेखेका छन्, हामी 50 लाख क्रिकेट प्रेमीबाट प्रति व्यक्ति 1,000 मात्र उठाए पनि 5 अरब रुपियाँ उठ्छ, तर उनले आफ्नो तर्फबाट 20,000 दिने घोषणा गर्दै सबैलाई यो अभियानमा सामेल हुने आह्वान गरेका छन्। उनको स्ट्याटसमा थुप्रैले कमेन्ट तथा समर्थन गरेर समर्थन जनाइरहेका छन्। हास्य कलाकार सीताराम कटेल धुर्मुसले पछिल्लो समय आफ्नो सामाजिक कामबाट नाम कमाए जस्तै उनका भाइ कुमारले पनि केही गर्लान् त, यो चाहिँ हेर्न बाँकी नै छ। थ्याङ्क यू साथीहरू, तपाईँहरूले मेरो यो च्यानललाई हेरिदिनु भयो, अनि यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ साइमन संसार युट्युब च्यानल। म तपाईँहरूसँग आज कुरा गर्न गइरहेको छु क्रिकेटको बारेमा, जो चाहिँ अहिले क्रिकेटको